अहिलेसम्म चाहिँ भर्खर निर्वाचित भएको त म एक महिना मात्रै भएको छु होइन. अब हामीले त गर्नु त अब घोषणा पत्र मार्फत पनि आएको छ, यो पालिकाभरि सबैले देखि नै सकेको छ हामीले गर्ने योजनाहरू. तर पनि म सरस्वती तपाईँलाई भन्न चाहन्छु कि हामीले चाहिँ अहिले गर्दै आएको र हामी निर्वाचित हुने बित्तिकै अहिले चाहिँ हामीले सर्वप्रथम चाहिँ हामीले चाहिँ अहिले वृद्ध भत्ता सुरक्षा सामाजिक सुरक्षा भत्ता चाहिँ हामीले घर घरमा पुर्याउने. यो ब्याङ्कले गर्दा यो विकट के अरे ठाउँको मान्छेलाई हाम्रो जनताहरूलाई धेरै दुःख भएको कारणले गर्दा अहिले हामीले चाहिँ वडा वडामा पुर्याएर घर घरमा पुर्याउने व्यवस्था गऱ्यौँ हामी आउने बित्तिकै तत्काल आउने बित्तिकै होइन. अनि त्यस पछाडि चाहिँ अब हाम्रो योजना भनेको चाहिँ दीर्घकालीन योजना भनेको चाहिँ हामीले खासमा शिक्षा स्वास्थ्य खानेपानी अब यहाँको बाटोघाटो विद्युत सञ्चार यस्ता कुरा हामी चाहिँ विशेष गरेर फोकस दिने हाम्रो चाहिँ योजना छ. त्यसमा पनि सबै अब विषयगत नै जाउँ यसलाई क्लियर गर्दै जाँदाखेरि चाहिँ हाम्रो शिक्षामा भने चाहिँ हामीले डक्टर ल्याउनको लागि एउटा डक्टर बाहिरबाट हायर गरेर ल्याउँदाखेरि यहाँ ल्याउँदाखेरि धेरै पर्ने होइन, उहाँलाई यहाँ राख्न नसकिने धेरै दिनुपर्ने हिसाबले हामीले चाहिँ शिक्षामा चाहिँ पहिलो प्राथमिकता राखेर चाहिँ हामीले शिक्षालाई चाहिँ डक्टर पढाउनको लागि वर्षको 10-10 लाख 5 वर्षमा 50 लाख दिएर डक्टर पढाउने अनि 10 वर्षभरिमा चाहिँ उसले 5 वर्षभरिमा चाहिँ उसले कम्प्लिट गरिसकेपछि 10 वर्षसम्म कम्तीमा पनि 10 वर्षसम्म चाहिँ यो ठाउँमा चाहिँ के अरे सेवा गर्नुपर्ने भन्ने हिसाबले चाहिँ हामीले दीर्घकालीन रूपमा यहाँ ल्याउने भन्ने हाम्रो योजना छ. अनुदान दिनुहुने भयो डक्टर पढ्दा होइन, अनुदान दिने र अनि अर्को कुरा चाहिँ शिक्षामा त्यसरी लैजाने अब जति पनि प्रमोट गर्दै लैजाने प्राविधिक शिक्षा अब के अरे कृषि शिक्षा पशु शिक्षा चाहिँ हामीले अहिले भर्खर सञ्चालनमा आउन लागेको छ, हामीले त्यो स्वीकृति लिन लागिरहेछौँ होइन. प्राविधिक शिक्षा र यो हाम्रो शिक्षा चाहिँ सुरुवात गर्न लागिरहेछौँ. अर्को कुरा चाहिँ स्वास्थ्यमा हो भने हाम्रो यसमा एम्बुलेन्स पनि छैन, हरेक कुराको वञ्चित छ. हामी एउटा सानो सानो सिटामुल भन्दा हामीले के पनि पाउँदैन, साना साना सामान भन्दा हामीले के पनि पाउँदैन होइन. हामीले एक्सरेदेखि भिडियो एक्सरे होइन ल्याब सम्पन्न एउटा हस्पिटल बनाउने हाम्रो सोचाइ छ, त्यसलाई चाहिँ अगाडि बढाउने भन्ने सोचाइले गर्दा अहिले हामीले एउटा एम्बुलेन्स खरिद गर्ने भनेर चाहिँ हामीले यो बजेटमा हामीले त्यो बनाएको छौँ एउटा चाहिँ. र अर्को स्वास्थ्यमा हेर्ने भने स्वास्थ्यमा यिनै कुराहरू छ भने खानेपानीमा हामीले अब लिफ्टिङबाट पनि हामीले सुचारू गरिसकेको छ, योभन्दा अगाडिलाई पनि हामीले निरन्तरता दिने होइन. जति पनि खानेपानीको मुहानहरू खोजी गरेर हामीले चाहिँ अब स्वच्छ पिउने पानी खान पाउनुपर्छ भन्ने हिसाबले चाहिँ हामी ताप्लेलाई अगाडि बढाउनुपर्छ भन्ने हिसाबले अगाडि बढिरहेछौँ. र यिनै कुराहरू छ हाम्रो चाहिँ भावी योजनाहरू. अनि जति पनि हाम्रो सञ्चारमा अहिले यहाँ नेटवर्क पनि छैन, नेटवर्कलाई हामीले एकदमै पहल गरिरहेछौँ. यहाँ सबभन्दा ठुलो कुरो त हामीलाई नेटवर्कको समस्या भइरहेछ, यसलाई हामी के अरे नेटवर्कको सबै ठाउँमा सेवा पुर्याउने भन्ने लागिरहेछु. र मुख्य कुरा अर्को कुरा चाहिँ हामीले विद्युतलाई चाहिँ हामी अहिलेसम्म हाम्रो ताप्ली गाउँपालिकामा एक घर पनि बत्ती बलेको छैन, एक घर पनि बत्ती बलेको छैन. त्यसलाई हामी एक वर्ष या 1.5 वर्षभित्रमा हामीले चाहिँ ताप्लीभरिमा उज्यालो ताप्ली बनाउने, अँध्यारो मुक्त बनाउने भन्ने हाम्रो भावी योजना. र अर्को कुरा चाहिँ भनेको सडक यो वर्षा सिजनमा यो सडक गाडी नै चल्दैन, यो कुनै पनि बाइक चल्न पनि गाह्रो हुन्छ, गाडी नै चल्न पनि गाह्रो हुन्छ. त्यसले गर्दा सडकलाई हामी एकदमै 12 महिना सडक चलाउने, गाडी गुर्न योग्य बाटो बनाउने, मर्मत गरेर हुन्छ कि अब ग्राभेल गरेर हुन्छ कि त्यो तरिकाले हामी अगाडि बढाउने भन्ने खालको हाम्रो योजना छ. भोलिको दिनमा हामीले के अरे ग्राभेल बनाउने भन्ने पनि हाम्रो योजना छ भने यिनै कुराहरूलाई चाहिँ कृषिमा बहु धेरैभन्दा धेरै चाहिँ हामीले कृषिलाई अगाडि बढाउने, कृषिलाई चाहिँ अगाडि बढायो भने कमसेकम पनि हाम्रो के अरे आय आर्जनमा अगाडि बढाउन सकिन्छ भन्ने हिसाबले चाहिँ कृषिलाई पनि अगाडि बढाउने भन्ने चाहिँ हाम्रो मुख्य फोकस छ. यिनै कुराहरूलाई लिएर हामीले योजनाहरू बनाउँदै
अगाडि बढ्ने योजना छ जस्तो न्यायिक समितिको संयोजक पनि उपमेयर रहने भन्ने व्यवस्था छ होइन. योभन्दा अगाडि हामीले 5 वर्ष न्यायिक समितिको अनुभव पनि गरिसकेका छौँ होइन. अब न्यायिक समिति मार्फत चाहिँ यहाँहरूले दिने सेवा सुविधाहरू के हुन्छन् होइन, यो चाहिँ अब सबै कतिलाई थाहा पनि छैन न्यायिक समितिमा के काम गर्छौँ भनेर होइन. न्यायिक समितिको बारेमा पनि अलिकति भनिदिनु न. अलिकति हामीले चाहिँ धन्यवाद है. न्यायिक समितिमा अब हाम्रो चाहिँ अहिले नै ठ्याक्कै योभन्दा अगाडि चाहिँ के थियो कसो थियो अलिकति मलाई पनि धेरै चाहिँ आउँदैन थियो अरे, केसेसहरू आउँदैन थियो अरे. किन आउँदैन थियो भन्दा चाहिँ सबै मान्छेहरू चाहिँ बढी चाहिँ पुलिस चौकीमा जाने होइन. पहिलो नै पहिलो हामीले केही घटनाहरू घट्यो भने अथवा केही वाद विवाद भयो भने पुलिसमा जाने, त्यो कारणले पनि न्यायमा चाहिँ न्यायिक समितिमा चाहिँ अलिकति कम देखिन्छ. तर अहिले म निर्वाचित भइसकेपछि पनि दुईवटा केस चाहिँ आइसकेको छ अहिलेसम्म. दुईवटा केस चाहिँ त्यस्तै अलिकति सात सिमानामा नमिलेर पनि आएको छ. एउटा चाहिँ धर्म सम्बन्धी, एउटाले पहिला एउटा धर्म मानिरहेको अनि पछि फेरि अर्को धर्म मान्ने भन्ने, त्यही एउटै ठाउँमा चाहिँ अर्को धर्मको धार्मिक स्थल बनाउने, भवन बनाउने भन्ने कुराले पनि दुईवटा ऊ आइसकेको छ. मेरो म निर्वाचित भइसकेपछि केस तुरुन्तै अब एक दुई दिनमा हेर्नु पनि छ. मैले त्यो केस आइसकेको छ, दर्ता भइसकेको छ, त्यसलाई पनि मैले हेर्नुपर्ने अवस्था छ होइन. न्यायिक समितिमा विशेष गरी चाहिँ अब त्यसको चरणहरू त धेरै पनि छ होइन. अब न्यायिक समितिमा चाहिँ मैले गर्नुपर्ने चाहिँ अब निष्पक्ष ढङ्गले होइन, कसैलाई पनि अन्याय नपर्ने गरी कुन चाहिँ पीडित हो कुन चाहिँ पीडक हो भन्ने कुरा चाहिँ बुझेर हामीले न्यायिक के अरे छानबिन गर्नुपर्छ भन्ने मलाई लाग्छ. र अब मैले हरेक क्षेत्रमा कुनलाई के गर्ने, कसलाई कसरी न्याय दिनुपर्छ भन्ने चाहिँ मेरो जस्तो ताप्ली गाउँपालिकाभित्रका महिलाहरूको चाहिँ न्याय क्षेत्रमा पहुँच कतिको छ होइन, र महिलाहरूको लागि चाहिँ यहाँले हिजो भर्खरै नीति कार्यक्रम बजेट प्रस्तुत गरिरहँदाखेरि महिलाहरूको लागि चाहिँ कस्तो खालको योजनाहरू ल्याउनु भएको छ? अब विशेष गरी त अब न्याय क्षेत्रमा अब हाम्रो पालिकामा पनि छ त अब वकिलहरू पनि छन् होइन, धेरै नै हुनुहुन्छ. तर अब यतातिर अलिक कम पनि छ. हामीले अब अहिले चाहिँ पालिकाले राखेको न्याय समिति होइन, उपाध्यक्षले के अरे वकिल भनौँ, अनि यो ठाउँमा चाहिँ न्यायिक समिति भनेको अब वडावडामा पनि न्यायिक समिति त्यस्तो खासै बनेको रहेनछ मैले बुझ्दाखेरि चाहिँ होइन. अब चाहिँ मैले भनेको न्यायिक समिति चाहिँ वडामै बनाउने, एउटा वडामै गठन गरिदिने, अनि त्यस पछाडि सिधै न्यायमा जाओस्, न्यायिक समिति मार्फत वडामै जाओस्, त्यस पछाडि नभएको घटनाहरू चाहिँ त्यस पछाडिको केसहरू चाहिँ पालिकामा आओस् भन्ने मेरो चाहना छ. र योभन्दा अगाडिको घटनाहरू चाहिँ त्यसरी नै कम मात्रामा आउँथ्यो भन्ने चाहिँ मैले सुन्दै आएको पनि. अब यो ताप्ली गाउँपालिका भनेको उदयपुरको कर्णाली भनेर पनि नाम राखेका छन्, अलिकति विकट नै पनि छ सडकको हिसाबमा पनि, अघि नै भनिहाल्नुभयो बत्ती बिजुली सबै कुराको हिसाबमा. यो पालिकाको चुनौतीहरू के छन्? विकास गर्न चुनौती त छ नि त यहाँ होइन, यसका चुनौतीहरू चाहिँ के छन्? चुनौती त धेरै छ. हामी सुगम क्षेत्र भनेर हाम्रो सुगम जिल्ला भनेर घोषणा गरेको छ, तर यो ताप्लीलाई हेरेर सुगम जिल्ला भनेर घोषणा गरिदिएको भए कति राम्रो हुन्थ्यो होला होइन. तर वास्तवमै भन्नु हो भने पहाडी जिल्लामा उदयपुर जिल्लाको पनि ताप्लीमा हेर्ने हो भने चाहिँ एकदमै दुर्गम, हिँडेर जान एकदमै गाह्रो होइन. बाटोघाटो त्यस्तै नेटवर्क दिँदैन, खुल्सा खुल्सी त्यस्तै बाटोघाटो होइन, डाँडा पाखा पखेरा छ होइन. अब चुनौती धेरै छ, हिँड्दा अब एउटा घरदेखि अर्को घरसम्म पुग्नलाई यति टाढा छ होइन. अब ठाउँ कुनै अब रूपडाहरूमा त ठिकै छ, अब एक दुईवटा ठाउँ इनामे जस्तो मानिलौँ त्यस्ता त्यस्ता वडाहरूमा त ठिकै छ, नजिक नजिकै छ होइन, घरहरू पनि नजिक नजिकै छ. तर अलिकति त्यस्तै खालको ठाउँमा त अलिक विकट ठाउँ छ क्या, एकदमै विकट ठाउँ छ. त्यसले गर्दा एक ठाउँबाट अर्को ठाउँमा जानलाई पनि गाह्रो छ. अनि अर्को चुनौती भनेको चाहिँ राजनीति गर्दाखेरि चाहिँ अलिकति बुझ्न त धेरै बुझिन्छ होइन, तर पनि अलिकति राजनीतिमा थोरै अलिकति नबुझिएर हो कि
के हो कि अब यस्तै हो भन्ने खालको मान्छेहरू पनि छन्, होइन? त्यसले गर्दा चुनौतीहरू पनि धेरै छ, अब अवसर पनि छ, फेरि चुनौती हुँदाहुँदै पनि अवसर पनि छ। जस्तो त्यस्तो चुनौतीमा पनि हामीले काम गर्न सक्यौँ, होइन? हामीले त्यो चुनौतीलाई जस्तो अप्ठ्यारोमा पनि हामी अगाडि बढ्न सक्छौँ र हामी गर्छौँ भनेर अगाडि बढिरहेको छौँ। त्यो हुँदै गर्दा हामी निर्वाचित पनि भयौँ, होइन? त्यसले गर्दा अबको चुनौतीहरूलाई सामना गर्दै अगाडि बढ्ने र त्यसरी त्यस्ता चुनौतीहरूलाई अगाडि बढाउँदै र हामी चाहिँ आफ्नो कामहरू पुरा गर्ने यो ताप्लेजुङ उपालिकालाई चाहिँ एउटा उज्यालो ताप्लेजुङ उपालिका एउटा कृषि योग्य ठाउँ, एउटा राम्रो चाहिँ दुर्गम नभएर अलिकति हामीले सोच्दा पनि राम्रो छ है भन्ने चाहिँ हामीले बनाउनु छ भन्ने चाहिँ मलाई लाग्छ।